भारतीय विस्तारवादको विरोध गरेर राजनीति गर्ने, लास्टमा विस्तारवादीहरूको चाहिँ कमाएर भएर दिल्लीबाट यहाँ आउने भनेपछि सत्ताको लागि ती मान्छेले राष्ट्रको कल्याण गर्छन् भनेर मैले सोच्न सक्छु। त्यो केपी ओलीले विद्या भण्डारी जस्तो अनैतिक कोही अर्को मान्छे छैन। मदन भण्डारीको नाम लिएर त्यो पदमा जाने, अनैतिक काम गर्ने, यिनीहरूलाई घोक्रे ठ्याक लगाएर लात हानेर निकाल्नुपर्छ। अब उहाँ संसदभित्र उहाँलाई जानै दिनु हुँदैन। वास्तवमा उहाँले त्यो भङ्ग गर्ने र हुँदै नभएको कानुन लगाएर भङ्ग गरेपछि र उहाँलाई त्यो संसदमा जान दिन मिल्छ? अझ उनीहरूले जुन दिन संविधानमाथि बलात्कार गरे त्यही दिनबाट उनले खाएको भत्ता सत्ता सारा फिर्ता गराउनु पर्छ। 52 सालमै जुन बन्दुक बोके नि, त्यो बन्दुक 48 सालमा 47 सालमा माधव नेपाल मार्फत एमालेलाई बोकाउन खोजिएको थियो। त्यति बेला मदन भण्डारीका कारणले त्यो बन्दुक स्थगित भयो। पछि त्यो बन्दुक प्रचण्डहरूलाई बोकाइयो। क्रिस्चियनहरूले नेपाललाई हिन्दू राष्ट्रबाट हटाउनका लागि त्यो बन्दुक बोकाएका हुन् यिनीहरू भने भरिया मात्रै हो इन्डिया भनेको, र त्यही भरियाका उपभरिया हुन् यिनीहरू नेपालका तथाकथित नेता। यो पर्दा चाहिँ गणतन्त्रको, तर पछाडि विदेशी तन्त्र हो क्या, दासतन्त्र हो। भेटघाटै गर्न दिँदैनन्। केपी ओलीलाई त त्यहाँ त एउटा चाहिँ नि बन्दी बनाएर राखेका छन् भनेर भन्छन्। केपी ओलीलाई फसाउने मान्छे त मैले पहिले पनि तपाईँले भने रहका एजेन्टहरूले घेरिएका छन् केपी ओली, अब उनी फस्छन् भनेर मैले भने हो कि होइन। सारा राजनीतिक दलहरू सबै सडकमा आए, युनाइटेड फ्रन्ट बनाएर जानुपर्छ भन्ने कुरा हो। र एउटा शेरबहादुर देउवाले एउटाले थोरै चाहिँ नि गद्दारी गर्ने बाहेक होइन भने त सबै सडकमा थिए नि। संसद विघटन गर्ने अधिकारै हामीले बन्देज गरेका छौँ भनेर बोलेको भिडियो भाइरल हुँदा पनि त्यो मान्छेले नबोलेको देख्दाखेरि कतिसम्म राजनीतिक नैतिकतामा यिनीहरू केपी ओलीका दासहरू कतिसम्म गिरिएका मलाई त आश्चर्य लाग्यो। अथवा गोरे गएर काले आएर यो संविधान, यो संसद, यो व्यवस्थाले के गरेको छ नेपाली जनताको? यो चाहिँ नि हाम्रो विदेशीहरूलाई नागरिकता दिने संविधान, विदेशीहरूलाई हाम्रो नदीनाला बुझाउने संविधान, विदेशीहरूको लागि चाहिँ जे पनि गर्न सक्ने, स्वदेशीका लागि केही पनि नगर्ने यस्तो पाजी संविधान, अथवा यसको चाहिँ नि कोही नेता बदलिएर के हुने? त्यो चाहिँ केपी ओली गएर माधव नेपाल आएर के हुने? उनीहरूको चरित्रमा त केही अन्तर छैन। विदेशीहरूले कहाँ कहाँ चलखेल गरिरहेका छन्, हामीले त्यो पक्षको विरोध गरेका हौँ। हामीले त कहीँ पनि प्रजातन्त्रको अथवा अग्रगमनको विरोध त हामीले गर्न मिल्दैन। नेपाली जनताको अधिकारको विरोध गर्न मिल्दैन। यदि यहाँ केपी ओलीले जनसमर्थन, जनआधार भेटे भने अनि अन्तर्राष्ट्रिय शक्तिले पनि खेल्ने, इन्डियाको तर्फबाट हिन्दूवादीहरूले पनि केही बीचमा हात हाल्न सक्ने र केपी ओलीसँग गठजोडभित्र भएको भन्ने थियो। न्यायपालिकाको स्वतन्त्र फैसला होइन, स्वाभाविक फैसला हो, गर्नुपर्ने यही थियो। ट्रम्पकै नीतिमा गएका हुन्। यो शेरबहादुर केपी ओलीको सल्लाहले नै यिनीहरू चाहिँ सम्पूर्ण यो गतिविधि गरिरहेको जस्तो देखिन्थ्यो। अब अहिले ट्रम्प हारेको हुनाले शेरबहादुर र चाहिँ तपाईँको चाहिँ केपी ओली फेल खाएका हुन्। मैले पुनर्स्थापनाको पक्षमा बोल्दाखेरि उनीहरू मलाई के भन्ने, तपाईँ किन यहाँ प्रचण्ड र माधव नेपालको वकालत गर्नुहुन्छ भन्थे। होइन, उनीहरू भ्रष्टाचारी होइनन् र, उनीहरू इन्डियनका दलाल होइनन् र, उनीहरू 12 बुधेवाला होइनन् र भन्थे। धेरै जसो यहाँका युनिभर्सिटीका, यहाँका ठुला ठुला विद्वान पार्टीका लिडरहरू, यिनीहरूको इन्टरनेसनल पावरहरूसँग यिनीहरूको कुनै न कुनै तरिकाले साँठगाँठ छ। केपी ओलीबाट तपाईँले चाहिँ चित्रबहादुर केसी, नारायण बिजुक्से वा सिपी मैनाली त तपाईँको नियुक्त हुँदैन नि। उनीबाट हुने त राजेशजी जस्तै मान्छे हुन्। अब उनको कतै केही आफ्नो सम्पर्कका कारणले उनले त्यो काम गराए भनौँ न आफूलाई त्यहाँ, र यहाँको कमान्डर इन चिफ सेनाको नाइजेरिया गएर 36,000 करोड रुपियाँ ल्याएर वीरेन्द्रको वंशविनाश गरेको भनेर त्यो सारा स्टोरी मैले पटक पटक दिइसकेँ। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग वरिष्ठ पत्रकार तथा नागरिक समाजका अगुवा प्रेम कैदी सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। नमस्कार। PNBखबर.com लाई धन्यवाद छ र तपाईँहरूले गर्नुभएको योगदानको लागि, समाजको लागि, र अहिले संविधानको पतन गराउने जुन कामहरू, प्रजातन्त्रमाथि आघात पार्ने काम भएको थियो, त्यसमा तपाईँहरूले जुन दरो अडान लिनुभयो। ठुला आफूलाई तथाकथित ठुला मिडियाहरूले त लत्तो छोडिसकेका थिए र सत्ताको रङमा रङ्गिएका थिए, तर तपाईँहरूले दरो अडान लिनुभयो, दुःख गर्नुभयो, ठाउँ ठाउँमा जानुभयो। PNBखबर.com ले त धेरै नै योगदान दिएको छ र यसमा चाहिँ तपाईँहरूलाई धन्यवाद छ। हस्,
धेरै धन्यवाद। योभन्दा अघिल्लो अन्तर्वार्तामा यहाँसँग कुरा गर्दाखेरि हामीले नेकपा विभाजन र त्योभन्दा अगाडि संसद विघटन पछाडिको सिनारीहरूलाई लिएर नेपालभरि भएका आन्दोलनहरूको विषयमा कहाँबाट पैसा आउँछ भन्ने कुराकानीहरू गरेका थियौँ। यहाँले त्यो बोराका बोरा पैसाबारे अलिकति रहस्य खोल्नु भएको थियो। अब अहिले यति बेला विघटित संसद पुनर्स्थापना भएको छ होइन, एक हिसाबले भन्ने हो भने यो संविधान र व्यवस्था एकपटक फेरि जोगिएको छ होइन, अलिकति संस्थागत हुने एक पाइलातर्फ अगाडि बढेको जस्तो पनि देखिन्छ। यो भू राजनीतिको प्रभाव संसद पुनर्स्थापनामा परेको छ कि छैन, यहाँ एउटा पत्रकारको हिसाबले भन्नुपर्दाखेरि, अथवा भनौँ विदेशी शक्तिले यहाँ केही भूमिका खेलेको छ कि छैन? भूमिका एकदम खेलेको छ र खास गरी के भयो भन्दाखेरि यो जुन यदि कुनै पनि राजनीतिक दलहरू जति पनि दलहरू छन् नि अहिले दर्ता भएका र दलहरूले यदि लत्तो छोडेर कसैले पनि केपी ओलीलाई साथ दिएको भए उनीहरूले यो संविधानलाई र यो चाहिँ सिस्टमलाई हानिदिन्थे। हामीहरूले यो सिस्टममा भएका कमी कमजोरीहरू, सिस्टमकै पनि गल्ती कमजोरी र सिस्टम मार्फत विदेशीहरूले कहाँ कहाँ चलखेल गरिरहेका छन्, हामीले त्यो पक्षको विरोध गरेका हौँ। हामीले त कहीँ पनि प्रजातन्त्रको अथवा अग्रगमनको विरोध त हामीले गर्न मिल्दैन। नेपाली जनताको अधिकारको विरोध गर्न मिल्दैन होइन। र त्यसैले मैले जहिले पनि यो जुन मनोमानी, अहङ्कार, जुन प्रकारको घमण्ड र षड्यन्त्र केपी ओली पक्षबाट भयो होइन, त्यसको हामीले यदि विरोध नगर्ने हो भने त बेइमानी गरेको ठहरिन्छ नि। त्यसैले मिडियाले पनि कतिपय मिडियाहरूले बेइमानी गरे, कतिपय अभियन्ताहरूले बेइमानी गरे, कतिपय चाहिँ तपाईँको कानुन व्यवसायहरूले पनि बेइमानी गरे। जस्तो विशेष गरी राजावादी अभियन्ताहरू र हिन्दू धर्म सम्बन्धी अभियन्ताहरू चाहिँ निकै उत्साहित भएर केपी ओलीको सपोर्ट गरेका थिए होइन। कति अधिवक्ताहरू त केपी ओलीको पक्षमा बहस गर्न पनि जानुभयो सर्वोच्च होइन, उहाँहरू त अहिले बोल्न पनि मान्नु भएको छैन। उहाँहरूले एक हिसाबले जसरी केपी ओलीलाई सपोर्ट गर्नुभएको थियो नि, केपी ओलीले हिन्दू राज्य र राज संस्था फर्काइदिने एक किसिमको लालसा पनि थियो होला होइन, त्यो त सबै अहिले चकनाचुर भयो है। त्यसमा एउटा क्यालकुलेसन के थियो भने यदि यहाँ केपी ओलीले जनसमर्थन, जनआधार भेटे भने अनि अन्तर्राष्ट्रिय शक्तिले पनि खेल्ने, अथवा अब चाहिँ नि इन्डियाको तर्फबाट हिन्दूवादीहरूले पनि केही बिचमा हात हाल्न सक्ने र केपी ओलीसँग गठजोडभित्र भएको भन्ने थियो। तर नारायण रेड्डी अगाडिको सभामा केपी ओलीले उनीहरूलाई धोका दिएपछि उनीहरूमध्ये कतिपय त ब्याग भए र केपी ओलीले पनि हिम्मत गर्न सकेनन्। केपी ओलीलाई अन्य पक्षबाट थ्रेट आयो होला। सुरुमा जसरी केपी ओलीले बदमासी गरे नि, चाइनिजहरूले पार्टी नफोड बरु त ब्याग हो भनेर सल्लाह दिएका थिए। उनी एकदम रिसाएर उनी इन्डियातिर लागे। इन्डियाका गुप्तचरहरू, सेनाका अधिकारीहरू र इन्डियन सरकारका चाहिँ नि भाजपाका नेताहरूले बोलाएर यहाँ मनोमानी गरे उनले र त्यहाँनिर उनी कमजोर गल्ती गर्न पुगे र उनको कुरालाई यदि कुनै पनि राजावादी जस्तो कमजोर एउटा लबीले बाहेक अरू कसैले पनि उनलाई समर्थन गरेको भए उनको पक्षमा विदेशीहरू आउँथे। विदेशीहरूलाई इभन अदालतलाई पनि, विदेशीलाई पनि, कसैलाई पनि उनको पक्षमा जान सक्ने अवस्थै रहेन। किन भन्दाखेरि पुरै भयभरका संसदीय दलहरू केपी ओलीको विरुद्ध खडा भए र हामीहरू जस्ता स्वतन्त्र अभियन्ता पनि केपी ओलीको विरुद्ध खडा भयौँ। कानुनी क्षेत्रका कतिपय चाहिँ नि कानुन स्वतन्त्र विचार राख्ने अलिकति चाहिँ नि अलि प्रभावशाली खालका कानुन व्यवसायहरू पनि केपी ओलीको विरुद्ध खडा भएपछि वातावरण कस्तो बन्यो भने कुनै पनि विदेशीले यहाँ चाहिँ नि जबरजस्ती गर्न सक्ने अवस्था रहेन। त्यति मात्रै नभएर पछाडिपट्टि चाइनिजहरू पनि थिए। जस्तो सर प्रेम सर, यही कुरामा नि अब तपाईँ एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, इन्फर्मेसनहरू त निकै राख्नु पनि हुन्छ होइन। चाइनाले एक हिसाबले मैले नेकपा विभाजन नहोस् भन्ने चाइनाले चाहेको थियो, त्यो उसले नसके पश्चात ऊ अलिकति ब्याक भएर वेट एन्ड सीमा बसेको थियो भन्ने खालको कुराहरू बाहिर आयो। एमसिसीको कारणले गर्दाखेरि प्रचण्ड र माधव नेपाललाई अमेरिकाले सपोर्ट नगर्ने प्रश्न देखिएको थियो। भारतले पनि यो संविधान च्यात्न चाहेकोले अथवा भनौँ हिन्दू राज्य स्थापनाको लागि उसले विशेष होइन आफ्ना सूत्रहरू मार्फत
पहलहरू गरिरहेको हुनाले पनि केपी ओलीलाई चाहिँ सपोर्ट गर्ने र प्रचण्ड माधव नेपाललाई चाहिँ सपोर्ट नगर्ने भन्ने दिशामा त्यो देखिएको थियो। यो अचानक होइन एकाएक यो परिवर्तन कसरी आयो, मतलब संसद पुनर्स्थापना चाहिँ कुन शक्तिले गरिदियो, अथवा यो स्वतन्त्र न्यायपालिकाको स्वतन्त्र फैसला हो? यो चाहिँ तपाईँको के भयो भने न्यायपालिकाको स्वतन्त्र फैसला होइन, स्वाभाविक फैसला हो, गर्नुपर्ने यही थियो। तर यो न्यायालयले किन गर्यो त भन्दाखेरि यसको पछाडिको राजनीति हेर्दाखेरि तपाईँको अमेरिकामा ट्रम्पको हार, यो जुन एमसिसीदेखि लिएर तपाईँको चाहिँ इन्डियामा पनि त्यस्तो प्रकारको चाहिँ मोदीको मनोमालिन्यदेखि लिएर यी जति पनि हस्तक्षेपका अमेरिकादेखि यहाँसम्मका जुन प्रकारका दबावका र एन्टी चाइनिज गतिविधिहरू थिए नि, ती त बाइडेनले जितेपछि त ती त मत्थर भए नि। एकदमै अमेरिकाको राष्ट्रपतिले चुनावमा अमेरिकाको लिबरल नेता जितेर आइसकेपछि, एउटा अनुभवी नेता जितेर आइसकेपछि कतै पनि अत्याचार नगर्ने, हस्तक्षेप नगर्ने किसिमको अमेरिकनहरूको एटिच्युड र प्लस चाइनिजहरूको पनि त्यसमा उहाँसँगको सायद अब राम्रो कनेक्सन होला र उनीहरूले चाहिँ के चाहेको छ भन्दाखेरि चाइनासँग पनि सायद बाइडेनले कन्फ्लिक्ट चाहेका छैन। त्यसैले नेपालमा जुन कन्फ्लिक्टको नीति हो त्यो नीति चाहिँ नि ट्रम्पको हो। ट्रम्पको नीतिमा इन्डियनहरूले खेलिरहेका थिए, इन्डियनहरू ट्रम्पको नीतिलाई सपोर्ट गरिरहेका थिए। तर त्यहाँ चाहिँ नि बाइडेन आइसकेपछि इन्डियनहरू त पछाडि हट्नु पर्यो। बाइडेनलाई पनि यो कुरामा त्यति कम इन्ट्रेस्ट भइदिएपछि यहाँ चाहिँ नि अलिकति न्यायालयको स्वतन्त्रता अथवा बुद्धिजीवीहरूको पहलकदमीदेखि लिएर राजनीतिक दलहरू तपाईँको ट्रम्पकै नीतिमा गएका हुन्। यो शेरबहादुर र चाहिँ नि केपी ओलीको सल्लाहले नै यिनीहरू चाहिँ तपाईँको यो सम्पूर्ण यो गतिविधि गरिरहेको जस्तो देखिन्थ्यो। अब अहिले ट्रम्प हारेको हुनाले शेरबहादुर र चाहिँ तपाईँको चाहिँ केपी ओली फेल खाएका हुन्। ट्रम्पकै त्यस्तो देखिन आउँछ। तपाईँको प्रश्नको जवाफ दिनुपर्दाखेरि मैले त्यो देखिन आउँछ। तर इन्डियनहरू आफ्नो तरिकाले खेल्ने ठाउँमा खेलिरहेका छन्। मलाई आश्चर्य लाग्छ। सानोभन्दा सानो कुरा, मैले तपाईँकै मिडियामा एउटा पिएनपीमा एउटा इन्टरभ्यू दिएँ। मैले इन्टरभ्यूमा मैले के भने यो भारतका नेता डाक्टर कर्ण सिंहले यो चाहिँ तपाईँको ज्ञानेन्द्र शाहसँग वैशाख 11 गते 2064 साल वैशाख 11 गते एउटा सहमति भएको थियो। त्यो सहमति भएको कुरा उहाँले स्वीकार्नु भएको थियो भनेर मैले भनेको थिएँ तपाईँलाई। तर हिजो कान्तिपुरमा एउटा चाहिँ तपाईँको अन्तर्वार्ता आयो। त्यो अन्तर्वार्तामा के गराइयो भने कर्ण सिंहलाई त्यो पिएनपीको त्यो अन्तर्वार्ताको खण्डन गर्न लगाइयो। कति सानो र मसिनो कुरालाई पनि उनीहरू कति सजग छन्। उनीहरू कहीँनिर पनि केही कुरा तलमाथि परेको देख्न चाहँदैन। तपाईँको कुरालाई कर्ण सिंह स्वयंले खण्डन गर्नु, कर्ण सिंहले खण्डन गरेको हिजोको तपाईँको कान्तिपुर हेर्नुहोस्। त्यसबाट तपाईँको उनीहरू हरेक कुरालाई कसरी वाच गरिरहेका छन्। हामीले पिएनपी मिडिया उनीहरूलाई थाहा छैन कि भन्ने तपाईँलाई लाग्छ। तर उनीहरू एक लाइन हेरिरहेका छन्। सबै हेरिरहेका छन्। अनलाइनलाई अझ बढी महत्त्व दिएर हेरिरहेका छन्। यहाँ जनताले नहेर्ने ठुला टेलिभिजनलाई त आजभोलि के अर्थ छ तिनीहरूको? ठुला टेलिभिजनको अन्तर्वार्ता कोही हेर्दैनन् आजभोलि। ठुला टेलिभिजनका प्रोग्राम कोही हेर्दैन, कसैलाई फुर्सदै छैन। बायस्ड कुराहरू त्यति बोलिँदैन नि ठुला टेलिभिजनमा। साना जुन अनलाइनहरू छन् यिनीहरू एकदम स्वतन्त्र छन्। यिनीहरूमा हाम्रा जस्ता कुरा पनि आउँछन्। त्यो बोल्दै नबोल्ने र कुरा चपाएर गर्ने पाजीहरूको अन्तर्वार्ता, तथाकथित विद्वानको अन्तर्वार्ता कसले हेर्छ? जनता त त्यो हेर्छन् जसले सत्य कुरा बोल्छ, जसले चाहिँ नि इतिहासको बारेमा सही जानकारी दिन्छ। त्यो पिएनपीले दियो भने पिएनपी हेर्छन् नि, किन अरू हेर्छन्? नेपालका धेरै जसो विश्लेषकहरूले त यति बेला हावा खाए है, धेरैले निकै किसिमका आकलनहरू गरेका। विश्लेषक मात्रै होइन, तपाईँका अनलाइनहरू पनि धेरै जसो त पिएनपी बाहेकका कतिपय अनलाइनहरूले त तपाईँको खुलेर केपी ओलीको समर्थन गरे। पुनर्स्थापना त हुँदैन भन्थे उनीहरू। मैले पुनर्स्थापनाको पक्षमा बोल्दाखेरि उनीहरू मलाई के भन्ने, तपाईँ किन यहाँ प्रचण्ड र माधव नेपालको वकालत गर्नुहुन्छ भन्थे। होइन, उनीहरू भ्रष्टाचारी होइनन् र, उनीहरू इन्डियनका दलाल होइनन् र, उनीहरू 12 बुधेवाला होइनन् र भन्थे। मैले भने कि एउटा संविधानको खोस्टो बनाइएको छ। त्यो खोस्टो
पनि पालन नगर्ने केपी ओली चाहिँ त एकदम बेइमान हुन्। त्यसैले उनले गरे बेइमानीमा मौन बस्न सकिन्छ भनेर मैले बोलेको हुँ। तर यहाँ के छ भन्दाखेरि सब अहिले पनि मान्छेहरू तैँचुप मैचुप एउटा आफ्नो व्यक्तिगत निजी फाइदातिर लाग्छन् र सबभन्दा मलाई त आश्चर्य के लाग्यो जस्तो प्रेम सर मेरो मनमा के प्रश्न उब्जियो भने नि केपी ओलीको सन्दर्भमा गरिएका धेरै विश्लेषणहरूले हावा खाए हो। त्यति मात्रै हो र प्राडा सुरेन्द्र केसीले गरेको विश्लेषण समेत पनि कति त हावा खाए होइन खाए। अब यहाँ के भन्छन् देशै नरहने स्थिति आयो, देशै नरहने स्थिति आयो, देश सकिन लाग्यो, खत्तमै भयो, बर्बादै भयो भन्ने विश्लेषकहरू देख्दा नि मलाई के लाग्छ भने उनीहरू चाहिँ देश नरहोस्, खत्तम होस् भन्ने चाहन्छन् कि जस्तो पो लाग्यो। उनीहरूले जे चाहन्छन् त्यो चाहिँ विश्लेषण गर्ने रहेछन् नि त, के हुन्छ भन्ने सम्भावित विश्लेषण गर्ने त होइन रहेछन् नि त। होइन यस्तो छ, कतिपय चाहिँ तपाईँको जो धेरैजसो यहाँका युनिभर्सिटीका यहाँका ठुला ठुला विद्वान पार्टीका लिडरहरू यिनीहरूको इन्टरनेसनल पावरहरूसँग यिनीहरूको कुनै न कुनै तरिकाले साँठगाँठ छ। ए त्यस्तो लिङ्क पनि छ, लिङ्क विश्लेषकहरूको त्यो लिङ्क तपाईँको चाहिँ सीमाको त्यस्तै लिङ्क भएर प्रदेश 2 को प्रमुखमा राजेश अहिराजलाई नियुक्त गरेका हुन् केपी ओलीले? होइन, राजेश अहिराजको बारेमा व्यक्तिगत कुरा हामीले नगरौँ। उनी प्रेस लाइनका मान्छे परे तर फ्याक्टै प्रदेश 2 को प्रमुख बने नि त। हजुर, आश्चर्यजनक रूपमा चाहिँ अरूले हेरेका छन् नि। होइन, उनको चाहिँ के छ भन्दाखेरि केपी ओलीलाई कतैबाट उनले पावरफुल ठाउँबाट भनाए, उनी गए, उनको चाहिँ ठिकै छ, जे होस् उनी जानु र त्यहाँ अर्को कोही जानु देशभित्रकै पावरफुल ठाउँ हो कि देश बाहिरको पावरफुल ठाउँ हो? तात्विक चाहिँ नि उनी गएर त्यहाँ केही तात्विक अन्तर हुने पनि होइन, केही होइन। र चाहिँ नि अब उनी माथि जुन प्रकारको मान्छेहरूले लेबल लगाउँथे नि, त्यो लेबल लगाएको हिसाबले उनी गए, त्यसमा हामीलाई केही भन्नु छैन। र मेरो व्यक्तिगत रूपमा पनि उहाँसँग अब व्यक्तिगत रूपमा पनि अब बौद्धिक मान्छे, कतिपय सवालमा हामीहरू सँगसँगै पनि गइरहेको हुनाले अहिले निजी स्तरमा उहाँको बारेमा कुनै कटुतापूर्ण कुरा गर्ने पक्षमा म छैन। मैले त्यस्तो कटुतापूर्ण भन्न र उहाँले कुनै राष्ट्रघातको काम पनि गर्नुभएको छैन। केही नभए पनि जनकपुरमा गएर पृथ्वीनारायण शाहको फोटो राखेपछि देशव्यापी एउटा चाहिँ नि एउटा सुखद किसिमको चाहिँ नि सकारात्मक जनमत बटुल्नको लागि सफल जनमत उहाँले प्राप्त गर्नुभएको छ। उहाँलाई शुभकामना छ। जो गए पनि त्यस्तै जाने हुन्। तपाईँको एकदमै राष्ट्रका लागि आत्मबलिदान दिने कोही नेता त्यहाँ जाने कुरो पनि भएन। तपाईँको केपी ओलीबाट तपाईँले चाहिँ चित्रबहादुर केसी, नारायण बिजुक्से वा सिपी मैनाली त तपाईँको नियुक्त हुँदैन नि। त्यहाँ त चाहिँ तपाईँको मोहन वैद्य वा चाहिँ नि प्रेम कैदी त नियुक्त हुँदैन नि। उनीबाट हुने त राजेशजी जस्तै मान्छे हुन्। जे होस् केपी ओलीको गुणगान गाइदिएदेखि त फ्याक्टै नियुक्ति हुने रहेछ भन्ने कुरा होइन। त्यति केपी ओलीको गुणगानै गाएर पनि उनी गएको जस्तो मलाई लाग्दैन। अब उनको कतै केही आफ्नो सम्पर्कका कारणले उनले त्यो काम गराए भनौँ न आफूलाई। त्यहाँ उनी त्यही क्षेत्रका मान्छे हुन्। अब एक प्रकारले भन्ने हो भने मिडियामा त्यो क्षेत्रको बारेमा उनले चाहिँ नि फ्लो गरेका जुन विगत 1-1.5 वर्ष अघिदेखि उनले चाहिँ जुन कुरा फ्लो गरिरहेका थिए नि, एक प्रकारले त्यहाँको 2 नम्बर प्रदेशका कतिपय लिडरहरूले तपाईँको चाहिँ नि बिहारीहरूले पढाएको कुरा मात्रै गरेकोमा त्यसलाई उनी खण्डन गर्दै आएका थिए। त्यसैले गर्दा उनको चाहिँ त्यहाँ नियुक्तिले कतिपय मान्छेहरू त के उल्टो भएछ, यो चाहिँ नि गएर यो चाहिँ यहाँ किन यसलाई चाहिँ खटाए केपी ओलीले भन्ने खालको कुरा भइरहेछ। तर उनी फेरि केपी ओलीको पार्टीका मान्छे पनि होइनन् होइन। उनी स्वतन्त्र प्रकृतिका मान्छे हुन्। अचानक त्यहाँ पुगे, त्यो रहस्यमय त अलिकति हुन्छ। तर मान्छेहरूले चाहिँ के थियो भन्दाखेरि उनी चाहिँ कुनै सर्टेन पावरकै बलमा त्यहाँ पुगे भन्ने खालको मान्छेको सोच त्यस्तो छ। तर यस विषयमा म त्यति गहन अन्तर्यमा किन पुगिनँ भने व्यक्तिका कुरामा मलाई खास रुचि छैन। र राजनीतिक शक्तिहरूले कसरी कहाँ कता कसलाई लैजान्छन्, के गेम प्लानहरू गर्छन् भन्ने कुरो चाहिँ म बुझ्छु, मैले बुझ्छु। र जस्तो अघि प्रेम सरले भन्नुभयो नि, यहाँका विश्लेषकहरूको पनि कहीँ न कतैबाट चाहिँ कहीँ न कतैका
शक्ति केन्द्रहरू छ, साँठगाँठ छ भन्नुभयो होइन। अनि हामीले यसो सरस्वती हेर्दा पनि यहाँ भएका विश्लेषकहरू पनि अब नेताहरू त चप्पल पड्काएर काठमाडौँ छिरे ठुला ठुला महल बनाए भनेर आलोचना गरिन्छ, विश्लेषकहरूको पनि ठुला ठुला घरहरू रहेछन् नि है। होइन, अब विश्लेषकहरू भन्नाले अब एकदम कमजोर अवस्थामा नेपाल राष्ट्र र नेपाली जनताको मनको कुरा गर्ने विश्लेषकहरू बहुतै लिमिटेड मान्छेहरू छन् र तिनीहरूलाई पनि हामीले चाहिँ नि खेद्दाखेरि अलिकति चाहिँ नि यो भनौँ न नेपालको पक्षमा आवाज उठाउनेहरूमाथि अलिकति अत्याचार गरेको, अलिकति चाहिँ गलत किसिमले हामीले काम गरेको जस्तो हुन जान्छ र विश्लेषकहरूको कतिपयको चाहिँ नि एउटा के देखियो भन्दाखेरि कनेक्सनहरू के जस्तो चाहिँ तपाईँको कनेक्सन कस्तो देखिन्छ भन्दाखेरि कतै न कतैबाट रिङाएर घुमाएर होइन सत्तासँग अथवा अन्तर्राष्ट्रिय सत्तासँग उनीहरूले तिनीहरूको विरोध गर्दैनन्, व्यक्तिका विरोध गर्छन्। अनि हामीले पनि त्यस्तै कुरा गर्न मिल्दैन। तर मैले के देखेको छु भने कतिपय विश्लेषकहरू चाहिँ अन्तर्राष्ट्रिय शक्तिसँग जुडेको क्या, कतिपय चाहिँ तपाईँको जस्तो हाम्रो चाहिँ नि भूगोलको कुरा गर्ने, नक्साका कुरा गर्ने मान्छे पनि तपाईँको त्यस्तो प्रकारको कनेक्सन उनीहरूको देखिन्छ। तपाईँको चाहिँ नि जुन नेपाललाई घात गर्ने शक्तिसँग उनीहरूको कनेक्सन देखिन्छ। त्यस्तो प्रकारको चाहिँ तपाईँको वातावरण मैले बाहिर देखेको छु क्या तपाईँको, त्यस्तो देखियो। अनि तपाईँको के देखेको छु भन्दाखेरि यो चाहिँ नि यो देशको अवस्था के तपाईँको अलिकति चाहिँ नि हाम्रो चाहिँ नि बौद्धिक वर्गप्रतिको जनताको जुन दृष्टिकोण छ नि त्यो अलिकति यिनीहरू चाहिँ पनि कतै खेलिरहेका र कुनै शक्तिबाट खेलाइएका रूपमा हेर्छन्। इभन त्यो शङ्का मप्रति अथवा जो चाहिँ तपाईँको कुनै अन्तर्राष्ट्रिय शक्तिसँग जुडेको छैन त्यस्तो मान्छेहरूमाथि पनि त्यस्तो शङ्का जनताले किन गर्छन् भन्दाखेरि बेला मौकामा त्यस्ता मान्छेहरू बिचमा आइरहेका हुन्छन्। अब राजासँग निकट भएकाहरू राजतन्त्र फर्किन्छ, यति गते फर्किन्छ, यति दिनमा फर्किन्छ भनेर हावा पिट्छन् होइन। सेनासँग निकट भएका मान्छेहरू अब सेनाले कु गर्छ, सेनाले सत्ता हातमा लिन्छ भन्छन् होइन। अब आफ्नो तरिकाको विश्लेषण हुँदो रहेछ कि त्यो भ्रमको खेती धेरै हुँदो रहेछ है। होइन, यस्तो छ तपाईँको दुई प्रकारका अभियन्ताहरू छन्। अब विभिन्न एजेन्सीको विश्लेषण अनुसार अब कोही लाया हराएको काम गर्ने पनि छन्, कोही मध्यस्थ पनि हुन्छन्, अलिअलि उनीहरूको कुरा सुन्ने बाँकी आफ्नै कुरा गर्ने त्यस्ता पनि हुन्छन्। अब जस्तो अब कतिपय एजेन्सीहरूलाई मात्रै थाहा हुन्छ कतिपय भित्री कति चलखेलहरू स्वार्थहरू, अब त्यस्तो थाहा नपाउनेमा म पर्छु। अब मेरा जस्ता केही अरू साथीहरू पनि छन् जो धेरै यति लामो समय पत्रकारिता गरेको मान्छे तपाईँले त्यो चलखेलको बारेमा इन्फर्मेसन त पाउनु भयो होला नि, मतलब अरूले बोलेको अरूले सुन्यो, पत्र पत्रिका हेऱ्यो, हरेक हेऱ्यो अनि अनुमान गरिराखेको हुन्छौँ र कतिपय बेला मन चाहिँ दुविधामा हुन्छ, यस्तो हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि तपाईँ क्लियर कट हुँदैन। क्लियर कट जस्तो अब चाहिँ एजेन्सीका मान्छेहरूलाई त क्लियर कट थाहा हुन्छ, अब के हुन्छ भनेर उनीहरूलाई थाहा हुन्छ। अब दिल्लीमा निर्णय के भयो, वासिङटनमा निर्णय के भयो थाहा पाउने मान्छेले त तपाईँको ठोकेर भन्ने भयो नि। अब हामीलाई त्यहाँ के हुन्छ के गरेको हाम्रो एप्रोच छैन, हामीलाई उनीहरूले विश्वास गर्दैनन्, उनीहरूसँग कुनै प्रकारको लिनदिनु छैन होइन। त्यसो भएको हुनाले मैले त कतिपय कुरा उनीहरूले गरिसकेपछि गाली गर्ने मात्रै हो मैले। त्यस्तो छ। जस्तो केपी ओलीले यहाँ के गर्छन् भन्ने कुरो कतिपय मान्छेलाई पहिल्यै थाहा थियो, चाइनिजहरूले के भन्ने त्यो पनि थाहा थियो, अब इन्डियनहरूले के भन्ने त्यो पनि थाहा थियो, केपी ओलीले के गर्दैछन् त्यो थाहा थियो। अब जो प्रचण्डको खल्तीमा बस्छन् प्रचण्डलाई त भित्री कुरो थाहा हुन्छ नि, केपी ओली कहाँ बस्नेहरूलाई भित्री कुरो केपी ओलीको बारेमा थाहा हुने हो, हाम्रो त सम्पर्कै छैन, के गरी थाहा हुने होइन। अब यिनीहरू जुन दिन प्रचण्डदेखि लिएर बाबुरामदेखि लिएर कुनै समयका यिनीहरू मेरा साथीहरू हुन्, यिनीहरूका लागि मैले काम पनि गरेँ, यिनीहरूसँग हिँडेँ, यिनीहरू जहाँ सुत्थे त्यहीँ गएर म पनि सुतेको हुँ। तर पछि जब 12 बजेभित्र छिरे नि यिनीहरू, त्यसपछि यिनीहरूसँग कुनै प्रकारको मेरो
लिनु दिनु सम्पर्क अहिले त घिन लाग्छ उनीहरूसँग नजिक जानु। तपाईँको त्यस्तो 12 बुझे भारतीय विस्तारवादको विरोध गरेर राजनीति गर्ने, लास्टमा विस्तारवादीहरूको चाहिँ कमारा भएर दिल्लीबाट यहाँ आउने भनेपछि सत्ताको लागि ती मान्छेले राष्ट्रको कल्याण गर्छन् भनेर मैले सोच्न सक्छु। त्यसपछि उनीहरूबाट म टाढिएँ। तर बाध्यतामा लगेर 12 बुधे गराइयो भनिन्छ नि। प्रचण्ड त दिल्ली गएर 12 बुधे गर्ने पक्षमा थिएनन्। गिरिजाप्रसाद कोइराला र बाबुराम भट्टराईकै कारणले गर्दा चाहिँ दिल्ली जान पर्यो भन्ने कुरा गर्छ नि। खासमा सत्यता चाहिँ के हो? त्यस्तो सत्यता केही पनि होइन। उनी चाहिँ नि अब त्यस्तो प्रकारको उनले सुरुमै 52 सालमै जुन बन्दुक बोके नि, त्यो बन्दुक 48 सालमा के अरे 47 सालमा माधव नेपाल मार्फत एमालेलाई बोकाउन खोजिएको थियो। त्यति बेला मदन भण्डारीका कारणले त्यो बन्दुक स्थगित भयो। पछि त्यो बन्दुक प्रचण्डहरूलाई बोकाइयो होइन। र यो चाहिँ नि वास्तवमा चाहिँ कुरो के हो भन्दाखेरि त्यो सबलाई थाहा भएको कुरा हो। र त्यो चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिले खास गरी क्रिस्चियनहरूले नेपाललाई हिन्दू राष्ट्रबाट हटाउनका लागि त्यो बन्दुक बोकाएका हुन् यिनीहरूलाई, क्रिस्चियनहरूले। र यो क्रिस्चियनहरूले बोकाएका हुन्, 12 बुधे क्रिस्चियनले गराएका हुन्। र क्रिस्चियनहरूले सोनिया गान्धी अथवा मनमोहन सिंहहरूलाई युज गरे, डाक्टर कर्ण सिंहहरूलाई युज गरे, राजालाई बेकुफ बनाए। त्यो सब काङ्ग्रेस अहिले क्रिस्चियन मार्फत गरेको काम हो। र यो यिनीहरू भने भरिया मात्रै हो इन्डिया भनेको। र त्यही भरियाका उपभरिया हुन् यिनीहरू, नेपालका तथाकथित नेता। र यिनीहरूले चाहिँ तपाईँको गणतन्त्र प्रजातन्त्र जे भने पनि यो वास्तवमा विदेशीहरूको दासतन्त्र हो। मैले नेपालीकै निरङ्कुशताहरू चाहिँ त्योभन्दा श्रेष्ठ गर्छ भनेर मैले उति बेलै भनिदिएको हुँ। मैले यस्तो प्रकारको यो चाहिँ प्रोजेक्ट जोसुवा 2 को डलर र युरो ल्याएर जुन यिनीहरूले गद्दारी गरेका थिइन् त्यसको मैले विरोध गरेको हुँ। तर त्यही गद्दारीलाई पनि टिकाउनलाई केही प्रजातान्त्रिक गणतान्त्रिक कुरा त गर्नु पर्यो। त्यो गरेर एउटा संविधानमा केही कुरा हालेका थिए, त्यसलाई पनि केपी ओलीले धुजा पारेपछि मैले त विरोध गरेको हुँ। र मैले विरोध गरेँ। कतिपय साथीहरू भन्थे तपाईँ किन विरोध गरे? तपाईँ गणतन्त्र विदेशीहरूको यो लाएर आएको संविधान हो भन्नुहुन्छ, त्यो संविधान च्यात्यो भने केपी ओलीले ठिक काम गर्यो भनेर भन्नेहरूले मलाई त्यसो भने। मैले भने तपाईँहरू त अब राजावादी हुनुहुन्छ, ठिकै छ, त्यसरी कुरा गर्नुहोस्। भोलि तपाईँको चाहिँ नि केपी ओलीले जुन संविधानको भित्ता पर्खाल फोड्यो, त्यहाँ प्वाल पर्यो, त्यो प्वालबाट राजा पनि छिराउन सकिन्छ, 47 को संविधान छिराउन सकिन्छ भन्नुहुन्छ तपाईँहरू। म चाहिँ त्यो मान्दिनँ। यो प्वाल पारेपछि त्यो प्वाल प्रयोग गर्छ जम्मै विदेशीले। अब प्रेम सरको बारेमा कुरा गर्दाखेरि अस्ति एकजनाले भन्नुहुन्थ्यो कि उहाँको स्पष्ट किताब भएन, राजतन्त्र पक्षधर हो कि होइन, हिन्दू धर्म पक्षधर हो कि होइन। उहाँले अलिकति प्रष्ट रूपमा आफूलाई कहिले पनि अगाडि उभ्याउनुहुन्न। तर फेरि कुराहरू विश्लेषणहरू गर्दाखेरि त गणतन्त्रको विरोध चाहिँ गर्नुहुन्छ। हो, मैले गणतन्त्रको विरोध किन गरेँ भने यो गणतन्त्र वास्तविक गणतन्त्र होइन, जस्तो गणतन्त्रवादी म छु। यो चाहिँ तपाईँ विदेशीहरूको यो पर्दा चाहिँ गणतन्त्रको, तर पछाडि विदेशी तन्त्र हो क्या, दासतन्त्र हो। यो चाहिँ तपाईँको दासतन्त्र हो विदेशीहरूको होइन, यो नव औपनिवेशिक तन्त्र हो। त्यसैले यसको मैले विरोध गरेँ। एक दोस्रो, म निरङ्कुशता र राजतन्त्रको विरोधी भए पनि मैले के भने राष्ट्रियताको सवालमा माओ सेतुङदेखि मनमोहन अधिकारीदेखि मोहन विक्रम मोहन वैद्यदेखि सबले राष्ट्रियताको लागि राजासँग एलायन्स गर्न सकिन्छ भने हुनाले अलिकति राजालाई पनि स्पेस दिने भन्ने कुरा मेरो हो। र त्यसपछि गएर चाहिँ तपाईँको राजतन्त्र कसले हटायो, किन हटाइयो? राजाको वीरेन्द्रको वंशविनाश किन गरियो? यसमा त विदेशीहरूको चलखेल हो होइन। राजाको संरक्षणमा राखेको सेना मार्फत यो सब गरियो। त्यसैले गर्दाखेरि तपाईँको यो प्रष्टै रूपमा बुझ्नु, राजाको संरक्षणमा राखिएको सेना मार्फत गरियो। यो सेनाले मार्फत गरे त हो नि। त्यो अमेरिकन पत्रकार त्यत्रो चाहिँ नि वाइने म्याट्सनले लेखेको कुरा तपाईँले 50 चोटि भनिसकेँ मैले। र यहाँको कमान्डर इन चिफ सेनाको नाइजेरिया गएर 36,000 करोड रुपियाँ ल्याएर वीरेन्द्रको वंशविनाश गरेको हो भनेर त्यो सारा स्टोरी मैले पटक पटक दिइसकेँ, भनिसक्नु भयो। हो, त्यो कुरा त तपाईँले मैले भनेको छु। त्यसैले गर्दाखेरि अहिले मैले भन्न खोजेको के हो भने कसैले नेपाली राजालाई भिक्टिमाइज गरेर
जबरजस्ती नेपाललाई गणतन्त्र बनाएर अनि विदेशीहरूका हरुवा चरुवाहरू यहाँ आएर हाम्रा नेता बनेर मनोमानी गर्ने कुराको विरोध गर्दाखेरि किता कसरी क्लियर भएन? किता त क्लियर छ नि, राष्ट्रको पक्षको किता हो मेरो अरू कुनै किता होइन। मेरो विचारधाराले मैले त्यागेको छैन, तर विचारधाराभन्दा ठुलो त देश हुन्छ नि, माटो हुन्छ, राष्ट्र हुन्छ। त्यसैले मैले राष्ट्रलाई संरक्षण गर्नका लागि राजालाई राखेर हुन्छ कि अथवा एउटा ढुङ्गो राखेर शिवजी हुनुलाई यिनले हाम्रो रक्षा गर्छन् भनेर एउटा विश्वास दिलाएर हुन्छ कि? भानुभक्तले रामायण लेखेर अब तपाईँको चाहिँ नि सुगौली सन्धिमा बर्बाद भएको नेपाल र बर्बाद भएको मानसिकतालाई उहाँले चाहिँ नि फेरि पुनर्शक्ति प्रदान गर्नुभयो। त्यस्तो केही शक्ति प्रदान यदि एउटा चाहिँ नि शिवलिङ्गको रूपमा एउटा ढुङ्गा राखिदिएर त्यसले हुन्छ भने म त त्यो गर्छु नि। त्यो हो मेरो राष्ट्र भनेको कहाँ छ? विचारधारामा छ। राष्ट्र भनेको कहाँ छ? सभ्यतामा छ, संस्कृतिमा छ। त्यसलाई मासेर राष्ट्र हुन्छ? नेपाली ड्रेस मासेर राता टाई लगाएर अनि राष्ट्रियताको कुरा गर्दाखेरि ती क्रिस्चियनको कलो खाएका दलालहरूले राष्ट्रियताको कुरा गर्दा सुहाउँछ? सुहाउँदैन नि। म त्यसको विरोध गर्छु। अहिले चाहिँ तपाईँको अहिले नेपाली जनताको एउटा चाहिँ नि बर्थ राइट हो प्रजातन्त्र, राजनीतिक अधिकार, बोल्ने अधिकार। त्यो सब केपी ओली र चाहिँ विद्या भण्डारीले मिलेर त्यो सब प्रतिबन्ध लगाउन मिल्छ? संविधानमा जो अक्षरशः लेखिया कुरो नगरेर यताउता जेमन त गर्न पाइन्छ? संविधान धर्मनिरपेक्ष भनेर लेख्ने अनि गएर त्यहाँ तल स्पष्टीकरणमा चाहिँ नि यो चाहिँ नि परम्परा र चाहिँ नि आफ्नो चाहिँ नि सनातनको रक्षा गर्ने भनेर लेख्ने अनि गएर होली वाइन खाने अनि गएर जथाभावी चाहिँ नि जब चाहिँ संसद विघटनै गर्न मिल्दैन अनि विघटन गर्ने गरिसकेपछि अब अदालतले अहिले केपी ओली र विद्या भण्डारीले चाहिँ नि गलत काम गरेका हुन् भनेपछि त्यो पदमा बस्ने उनीहरूलाई अधिकार छ? राजीनामा दिनु पर्दैन? अब अस्तिको किन चिप्किरहेको? कस्तो तपाईँको चाहिँ नि अनैतिक! त्यो केपी ओलीले विद्या भण्डारी जस्तो अनैतिक कोही अर्को मान्छे छैन। त्यो पदमा सर्वोच्च पदमा गइसकेपछि मदन भण्डारीको नाम लिएर त्यो पदमा जाने, अनैतिक काम गर्ने, यिनीहरूलाई घोक्रे ठ्याक लगाएर लात हानेर निकाल्नुपर्छ। अब यिनीहरूको चाहिँ नैतिक आधारमा यिनीहरूको जाँदैनन्, कानुनी आधारमा जाँदैनन्, संवैधानिक आधारमा जाँदैनन्। यिनीहरूलाई लात हानेर निकाल्नुपर्ने डन्डाले बाहेक अरूले चाहिँ यिनीहरू चाहिँ नि अरू कुनै कुराले यिनीहरूलाई ऊ छैन जस्तो लाग्छ मलाई। यिनीहरू सडकमा नाङ्गिएका छन् तर यिनीहरूलाई लाजै छैन। अब के होला? केपी ओलीले यहाँले भने जस्तै नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर दबाब त चौतर्फी छ, तर उहाँले चाहिँ तुरुन्तै राजीनामा नदिने, संसद फेस गर्ने भन्ने खालको आशय व्यक्त गर्नुभएको छ होइन? अब संसद फेस गर्ने उहाँसँग नैतिक अधिकार के छ? उहाँ संसदभित्र उहाँलाई जानै दिनु हुँदैन वास्तवमा। प्रधानमन्त्रीलाई उहाँले त्यो भङ्ग गर्ने र हुँदै नभएको कानुन लगाएर भङ्ग गरेपछि र उहाँलाई त्यो संसदमा जान दिन मिल्छ? त्यसैले गर्दाखेरि त्यहाँ उहाँलाई त चाहिँ संसदमाथि बलात्कार गर्ने एउटा अपराधीको रूपमा उहाँलाई चाहिँ त्यहाँ संसदले दण्डित गर्नुपर्छ। र उहाँले तपाईँले जबरजस्ती हुँदै नभएको संवैधानिक व्यवस्था अन्तर्गत संसद भङ्ग गरेको हुनाले तपाईँ यहाँ आउनुहोस्, बयान दिनुहोस् भन्नुपर्छ संसदको सभामुखले। सर्वोच्च अदालतले त स्पष्ट रूपमा प्रधानमन्त्रीको कदम असंवैधानिक भनेर संसद हो। त्यस्तो असंवैधानिक कदम अपनाउनेले त्यही संविधान अन्तर्गत प्रधानमन्त्रीले रहिरहन कुन नैतिकताले दिन्छ? प्रधानमन्त्रीले गरेको कार्य यदि अनैतिक हो भने त राष्ट्रपतिमाथि पनि प्रश्न चिन्ह उठ्छ होला नि? उठ्छ। उनलाई हटाउनुपर्छ। सारा विद्वान बुद्धिजीवीहरू अहिले एक मतले दुईटैले राजीनामा दिनुपर्छ भनेर माग गरिरहेका छन्। म पनि गरिराखेको छु। मैले त सुरुमै भने केपी ओलीले र विद्या भण्डारीले राजीनामा दिनुपर्छ भनेर। तुरुन्तै उनीहरूलाई कुनै नैतिक अधिकार छैन त्यो कुर्सीमा बस्ने। अझ उनीहरूले जुन दिन संविधानमाथि बलात्कार गरे त्यही दिनबाट उनले खाएको भत्ता सत्ता सारा फिर्ता गराउनुपर्छ, तलब भत्ता। उनीहरूले त्यही संविधान अन्तर्गत बस्ने, त्यही संविधानमाथि त्यहाँ चाहिँ आची गर्ने। एकदमै घृणित काम गरेको छ केपी ओलीले र त्यस्तो घृणित कामलाई समर्थन गरेका चाहिँ विद्या भण्डारीले र उनले त चाहिँ मदन भण्डारीले समेत कलङ्कित गरेकी छन् विद्याले।
अब के होला आज बिहानैदेखि प्रचण्ड माधव नेपाल पक्षहरूलाई चाहिँ यता केपी ओली पक्षका अधिकांश सांसदहरूले फोन गर्न थाले, अब पार्टी एकीकरण गर्नुपर्छ भन्ने किसिमको चाहिँ आशय व्यक्त गर्न थाले सामाजिक सञ्जालमा पनि होइन। अब केपी ओलीको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? केपी ओलीले आफूले अझै पनि अब यदि आत्मआलोचना गरेर उनले राजीनामा गरेर माधव नेपाल प्रचण्डहरूले ल पार्टी लैजाऊ र तिमीहरू सत्तामा जाऊ भनेर उनले गरे भने उनले अझै पनि जनताको बिचमा मुख देखाउन सक्छन्। आजसम्म जे गरेँ, गल्ती गरेँ, गलत गरेँ, अब म गर्दिनँ, अब म सही रूपमा सचिएर आउँछु भन्यो भने उनले अझै पनि मौका पाउन सक्छन्। तर त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन, किनभने उनी धेरै अहङ्कारी छन्। उनको वरिपरि बस्ने झनै उनलाई उक्साउने खालका मान्छेहरू छन्। उनलाई कहिले पनि सद्मार्गमा र विवेकको मार्गमा जान दिँदैनन्। हामीले केन्द्रीय सदस्यहरू कतिपय साथीहरू त्यो नेकपा केपी ओली पक्षका पनि भेटिन्छन् बाटोमा। के छ त भनेर भन्दाखेरि भेटघाटै गर्न दिँदैनन्। केपी ओलीलाई त त्यहाँ त एउटा चाहिँ नि बन्दी बनाएर राखेका छन् भनेर भन्छन् उनीहरूले। कस्तो सल्लाहकार होलान्, कस्ता नातागोता होलान् केपी ओलीका। केपी ओलीका सालाहरू, केपी ओलीका ती ससुरालीहरू पिएसिए भएर बसेका छन् रे। त्यो चाहिँ जम्मै कब्जा गरेर बसेका छन्। कसैलाई भेट्न नदिने, कसैको सल्लाह केपी ओलीले सुन्दै नसुन्ने, केपी ओलीलाई उक्साउने केही 2-4 उनीहरूका अनुकूलका मान्छे लिएर जाने। केपी ओलीलाई फसाउने मान्छे त मैले पहिले पनि तपाईँले भनेको थिएँ। रहका एजेन्टहरूले घेरिएका छन् केपी ओली, अब उनी फस्छन् भनेर मैले भने हो कि होइन? भन्नुभएको थियो। उनले जुन त्यो चुच्चे नक्सा बनाए त्यसपछि गएर रहका एजेन्टहरू उनकै केपी ओलीका ग्याङका रहका एजेन्टहरू, मदन भण्डारी ट्रस्ट चलाउने रहका एजेन्टहरू तपाईँको चाहिँ नि उनीहरू चाहिँ नि कतिपय त्यसमै एकजना त मुख्यमन्त्री पनि छन्। तिनीहरूले चाहिँ यस्तो डिजाइन गरेका छन् कि केपी ओलीलाई एकदमै बेइज्जत पतन गराउने, केपी ओलीलाई कहिल्यै राजनीतिमा उठ्न नसक्ने त्यस्तो प्रकारको घृणित षड्यन्त्रमा लागेका छन् भनेर मैले त्यो पिएनपीमै भनेको थिएँ। मुख्यमन्त्री भन्नाले शङ्कर पोखरेल? अब त्यो व्यक्तिगत नाम किन लिनु पऱ्यो फुच्चे-फाच्चेहरूको। ओके, केपी ओलीसँग अझै 2 अस्त्र बाँकी छन्। संसद पुनर्स्थापना भए पनि केपी ओली राजीनामा दिँदैनन्, सङ्कटकाल लगाउन सक्छन् अथवा राष्ट्रपति शासन पनि लगाउन सक्छन् भनेर पनि केही विश्लेषकहरू भन्छन्। यहाँलाई के लाग्छ, केपी ओलीसँग त्यो दम्ब होला सङ्कटकाल लगाउने? होइन, त्यो दम्ब सबै सङ्कटकाल लगाउने, सेना उतार्ने उनले हिजो अस्ति त्यस्ता एक्सन गरेका थिए। कमान्डर इन चिफले धम्काउन पनि प्रधान न्यायाधीशकहाँ पनि पुर्याएका थिए। फागुन 7 गते प्रधान न्यायाधीशले जब अलिकति सङ्केत दिएपछि त्यसपछि ल संसद स्थापना हुने भयो भनेर व्यापक हल्ला भएपछि प्रधान सेनापति पनि त्यहाँ केपी ओलीले पठाएका हुन्। तर त्यो सम्पूर्ण अनि यहाँ चाहिँ सुरक्षा परिषदको कहिल्यै नबस्ने बैठक पनि बस्यो। के भयो भने अनि चाहिँ नि ट्याङ्काहरू पनि थोत्रा ती सेनाका खेलाएका ट्याङ्का कसले कमिसन खाएर ल्याएका ती पनि माथितिर चाहिँ तपाईँको रिङ रोडतिर कता देखाएको थियो। यो सम्पूर्ण नाटक चाहिँ तपाईँको नाटक गर्नमा उनी केपी ओलीहरू एकदम केपी ओलीका वरिपरिका सल्लाहकारहरू नाटक मञ्चन गरेको हो। त्यो ट्याङ्कहरू घुमाउने पनि त्यो सबै नाटक उनीहरूको त्यो सम्पूर्ण गरेका हुन् र उनीहरूले यसको बारेमा छलफल गरिरहेको तपाईँले त्यसै त प्रश्न गर्नु भएन, कतैबाट कुरो चुह्यो प्रश्न गर्नुभयो भने उनीहरूले भित्र त्यो षड्यन्त्र र त्यो कल्पना त्यो सोच उनीहरूले बनाएका हुन् र उनीहरूलाई सघाउने विदेशीहरूले पनि त्यसमा चाहिँ नि ऐसा हो सकता है, हुनसक्छ, इट क्यान बी सो भनेर भनेका होलान्। तर कुरो के हो भन्दाखेरि नेपाली जनता त एकोहोरिए। सारा राजनीतिक दलहरू सबै सडकमा आए, युनाइटेड फ्रन्ट बनाएर जानुपर्छ भन्ने कुरा हो। र एउटा शेरबहादुर देउवाले एउटाले थोरै चाहिँ नि गद्दारी गर्ने बाहेक होइन भने त सबै सडकमा थिए नि। त्यसले गर्दाखेरि यो केपी ओलीहरूलाई ब्याक गराउने केपी ओलीका मालिकहरू बाध्य भएका हुन्। आरोप प्रत्यारोप होइन, दबाब प्रभाव दुवै पक्षबाट त व्यापक देखिएको थियो। अदालतप्रतिको एक किसिमको दबाब सिर्जना पनि गरिएको थियो। अदालतले जुन निर्णय गर्यो त्यो स्वतन्त्र ढङ्गले, जसरी एउटा स्वतन्त्र निकायले गर्नुपर्ने थियो त्यो हिसाबले आयो जस्तो लाग्छ यहाँलाई? होइन, त्यो अदालत स्वतन्त्र ढङ्गले भन्दा पनि अदालतले पनि सडकतिर हेरेरै गरे नि। सडकतिर अब हिजोसम्म मलाई यहाँ एउटा
तपाईँको चाहिँ संवाद क्लबले बोलाएर मैले भनिराखेकै थिएँ त्यहाँ चाहिँ षड्यन्त्र गऱ्यो भने ठिक गर्छौँ भनेर मैले त भनेकै हुँ नि। अभियन्ताहरू हामीहरू अरू राजनीतिक दलहरू सबले चाहिँ त केपी ओलीले चाहिँ 1 लाख मान्छे ल्याउँथ्यो भने यहाँ सडकमा चाहिँ अरू उनका विरोधीहरूले चाहिँ 2-4 लाख मान्छे उतारिदिए। देशभरि चाहिँ को नाटक त आखिर सडक त न्यायाधीशहरू पनि इन्फर्मेसन राख्छन् नि। आखिर न्यायाधीशहरूलाई इसारा गर्नेहरूले पनि इन्फर्मेसन सब देखे। जे होस् न्यायालयले आफ्नो साख जोगायो त्यो भन्नुपर्छ। अब एउटा यस्तो छ, साख जोगायो भन्दा पनि संविधान धेरै नै स्पष्ट थियो क्या यस विषयमा। किनभने पहिले 47 यता पटक पटक अविश्वासको प्रस्ताव आउँथ्यो नि। इभन 47 अगाडि पञ्चायतकालमा पनि तपाईँको चाहिँ सूर्यबहादुरहरूका सरकारहरू ढाल्ने कामहरू, त्योभन्दा अगाडि अरूका सरकार ढाल्ने कामहरू लगातार संसदभित्र पञ्चायती तपाईँको सदनमा पनि त्यस्तो क्रियाकलाप भइरहन्थ्यो। पछि गएर झनै बढी तीव्र भयो र सरकार जहिले पनि अस्थिर भइरह्यो। त्यो अस्थिरताको विकल्पको रूपमा नेपालको संविधानमा विश्वमा जेसुकै प्रचलन भए पनि, प्रधानमन्त्रीको जेसुकै राइट भए पनि, अझ बेलायतमा पनि त्यस्तो राइट छैन। सधैँ सरकार अस्थिर हुने भएपछि बेलायतमा पनि कानुन ल्याएर त्यसलाई बन्द गरियो। अब संसद विघटन गर्नै पाइँदैन नि, मुस्किल छ उहाँ बेलायतमा पनि। भनेर त्यही आधारमा नेपालमा पनि चाहिँ तपाईँको संविधान बनाउँदाखेरि जो मान्छेहरू बसेका थिए, अरू त क्रिस्चियनहरूले लाएको विदेशीहरूको नियो कोलोनियल सब्जुकेसन अन्तर्गत जे जति छलफेल गरे पनि त्यसको चाहिँ तपाईँको जुन व्यावहारिक पक्षमा त उनीहरूले हेरे कि भाइ त्यो आफ्नै सत्तालाई अस्थिर बनाउने काम नगरौँ भनेर त्यो गरेका हुन्। तर मलाई आश्चर्य लाग्यो त्यही संविधानको लेखनमा रात दिन खटेको सुभाष नेवाङ जस्ता मान्छेहरूले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सही सल्लाह नदिएर कसरी मौन बस्न सकेको र आफूले प्रशिक्षण दिँदाखेरि यो संविधानमा चाहिँ यो चाहिँ के अरे संसद विघटन गर्ने अधिकारै हामीले बन्देज गरेका छौँ भनेर बोलेको भिडियो भाइरल हुँदा पनि त्यो मान्छेले नबोलेको देख्दाखेरि कतिसम्म राजनीतिक नैतिकतामा यिनीहरू केपी ओलीका दासहरू कतिसम्म गिरिएका मलाई त आश्चर्य लाग्यो। यस्तो प्रकारको पनि अवस्था देखियो र नेपालको राजनीतिमा एक प्रकारले कम्युनिस्ट हुँ भन्नेहरूले समेत अनैतिक काम गरेको देखियो। राजनीतिक नैतिकता माथि चाहिँ तपाईँको एकदम हमला गरेको देखियो। मलाई बडा दुःख लाग्यो यो घटना। केपी ओलीले एउटा इतिहास लेखाए, तर त्यो इतिहास कुन रङले लेखियो भन्ने कुरा चाहिँ अब इतिहासमै लेखिन्छ होला। त्यो केपी ओलीको इतिहास होइन, त्यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ नियो कोलोनियल माफियाहरूको इतिहास हो। तिनीहरूले यहाँ चाहिँ नेपालमा बलात्कार गर्न खोजेका थिए। यो दुर्घटना के भयो भन्दाखेरि यो म्यानमारमा सैनिक कु जस्तै भयो। यहाँ चाहिँ जुन कु गराउन खोजियो, एउटा भित्री संवैधानिक कु जुन गर्न खोजिएको थियो, त्यो कु चाहिँ नि अहिले कुसमयमा पऱ्यो र त्यसले गर्दाखेरि केपी ओलीको भयानक बेइज्जत भयो। ओके सर, अब अन्तिममा सर्वोच्चको यो कदमले अथवा यो फैसलाले यो व्यवस्था र यो संविधान अझै संस्था अझै स्थापित हुँदै जान्छ कि के हुन्छ? होइन, त्यो भन्न सकिँदैन। किनभने विकल्पमा त कस्तो शक्ति आउने हो? काले गएर गोरे आएर अथवा गोरे गएर काले आएर यो संविधान, यो संसद, यो व्यवस्थाले के गरेको छ नेपाली जनताको लागि? यो चाहिँ नि हाम्रो विदेशीहरूलाई नागरिकता दिने संविधान, विदेशीहरूलाई हाम्रो नदीनाला बुझाउने संविधान, विदेशीहरूको लागि चाहिँ जे पनि गर्न सक्ने, स्वदेशीका लागि केही पनि नगर्ने यस्तो पाजी संविधान, अथवा यसको चाहिँ नि कोही नेता बदलिएर के हुने? श्यामबहादुर गएर रामबहादुर आएर के हुने? त्यो चाहिँ केपी ओली गएर माधव नेपाल आएर के हुने? उनीहरूको चरित्रमा त केही अन्तर छैन। हो, माधव नेपाल प्रचण्डहरूले राष्ट्रपति आजसम्म हामीले गद्दारी गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, अब हामी चाहिँ यो सब गर्दैनौँ। हामी वरिपरि चाहिँ नि आफ्ना भाइ भतिजा साला साली राख्दैनौँ। हामी आफ्ना चाहिँ नि गुटहरू बनाउँदैनौँ। हामी चाहिँ राष्ट्रप्रति चाहिँ इमान्दार भएर जान्छौँ भनेर भन्न सक्ने र भने पनि पत्याउने वातावरण छैन र तिनीहरूले गर्छन् भन्ने लाग्दा पनि लाग्दैन मलाई। त्यसैले गर्दाखेरि यो विकल्पले यो जुन अहिलेको जुन हो नि त्यो कुनै ऐतिहासिक होइन। यो ऐतिहासिक भन्न मिल्दैन। यो सामान्य दुर्घटना हो।
यसमा चाहिँ नि अब भोलि गएर शेरबहादुर यादव अथवा माधव नेपाल प्रधानमन्त्री आएर तिनीहरू 10 चोटि प्रधानमन्त्री भइसकेका छन् र राष्ट्रको पक्षमा उनीहरूले चाहिँ भ्रष्टाचार गर्ने बाहेक केही गरेका छैनन्। अब माधव नेपालजी अहिले नै अब तपाईँको ललिता निवासको जग्गा प्रकरणमा सुर्किने अवस्था छ, शेरबहादुरजी वाइट बडीमा सुर्किने अवस्था छ। ती सबै जति पनि बदमासी भएका छन् त्यो सबै केपी ओलीले गरेका छन् र कतिपय चाहिँ त केसहरू प्रचण्डमाथि पनि छन्। यी सबै भ्रष्टाचारी, यी सबै 12 बुँदेबाट आएका, यी सबै विदेशीका लागि काम गर्ने मान्छेहरूको कुनै यिनीहरूलाई विकल्प मान्न म तयार छैन। विकल्प नेपाली जनताले एकचोटि त विद्रोह गर्नैपर्छ। यस्ता यी सबैलाई सफाया गर्नुपर्छ। यिनीहरू सबैलाई, यी भ्रष्टाचारी, यी विदेशीका दलालहरूलाई चाहिँ सबलाई जेल हाल्नुपर्छ। हस् प्रेम सर, धन्यवाद दिन चाहन्छु। जय गोरख।